टीमवर्क फर यु राइट द कमन मल्टिपल्स अफ द फलोइङ यहाँ नम्बर तपाईँले यहाँ तल देख्नुहुँदै छ यो एकैचोटि यो भिडियोमा तपाईँलाई होमवर्क यहाँनिर छ होमवर्क जसले पनि दिनुसक्छ स्कुलबाट ट्युसनबाट जहाँबाट पनि त होमवर्क दिँदाखेरि कस्तो लाग्छ कसलाई सिकाइ मागौँ भन्ने हुन्छ कि हुँदैन तर सिकाइ माग्नको लागि हामी कहीँ जानु पर्दैन है खालि यहाँ ध्यान दिनु पऱ्यो कुरा बुझेन त्यसले गर्दा यो भिडियो क्लास थ्रीदेखि होमवर्कको क्लासको नानीहरूको लागि बनिएको जुनै क्लासकोले पनि हेर्दा हुने र स्पेसली क्लास थ्रीको लागि पनि यो भिडियो युजफुल छ त यो होमवर्क एदेखि लिएर एलसम्म छ खालि दुई दुईवटा नम्बर छ निकाल्नु पर्ने चाहिँ कमन मल्टिपल हो कमन मल्टिपल विषयमा चाहिँ जब थाहै छैन भने यो होमवर्क कसरी गर्ने त्यसले गर्दा म यो होमवर्क गर्न म सिकाउँदैछु त्योभन्दा अगाडि इफ युआर फर द फर्स्ट टाइम हियरिङ दिस माई च्यानल डोन्ट फर्गेट टु सब्सक्राइब लाइक कमेन्ट एन्ड सेयर र म देखाउँदैछु र कमन मल्टिपल्सको विषयमा म यहाँ बुझाउँदैछु र यो कमन मल्टिपल सिक्नुभन्दा अगाडि चाहिँ मल्टिपल लेखेको लेख्नु सिकेको हुनु पऱ्यो मल्टिपल लेख्नु आउँछ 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 भने सबभन्दा पहिला हामी एदेखि सुरु गरौँ ल तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभयो यहाँनिर नम्बर एमा के छ फोर एन्ड एट छ फोर एन्ड एट ल अब हामीले कमन मल्टिपलको लागि चाहिँ फोरको अनि एटको मल्टिपल लेख्न पऱ्यो बुझेन मल्टिपल हामीले जति पनि लेख्दा हुन्छ हजारवटा मोर देन 1000 पनि लेख्नु सक्छ पेपरमा आँटेन भने छोड्दे होइन फोरको मल्टिपल हुन्छ कमन मल्टिपल बुझेन फोरको मल्टिपल फोर एट 12, 16, 20, 24, 7, 28, 4, 9, 4, 36, 4, 10, 14, 4, 11, 44. यहाँ आँटेको छैन है 44 हुन्छ भिडियोको स्क्रिनमा जति आँट्छ म त्यति नै देखाउँदैछु अब 8 को भनिदिइहालौँ अझै लेख्न सकिन्छ बुझेन लेख्न सकिन्छ तर लेख्न पर्ने चाहिँ हाम्रो कमन मल्टिपल कमन भनेको के हो कमन भनेको चाहिँ एउटै मिल्ने एउटै खालको यहाँनिर कमन मल्टिपल हेर्नु यो मल्टिपल हो मल्टिपल अफ फोर यो भयो मल्टिपल अफ एट त यहाँनिर फर्स्टमा कमन के छ मल्टिपलमा एट चाहिँ अर्को कमन के छ 16 हो 24 मिल्दैछ होइन यी फोरको मल्टिपलसँग एटको मल्टिपलसँग यसरी मिल्छ 32 पनि लियो 32 अर्को मल्टिपल 48 40 देखेन 40 अझ यो मल्टिपल लेख्दै गयो भनेदेखि थुप्रै कमन मल्टिपल आउँछ कमन मल्टिपल त हो कमन पनि छ हो अरू कमन छ 12 छैन 20 कमन छ छैन यसले गर्दाखेरि कमन मल्टिपल कमनको स्पेलिङ COMMON कमन मल्टिपल कमन मल्टिपल्स आर के छ भन्नु त एट 16 24 24 हो
32, 24, 40 and so on. अलिकति डट डट लगाएर छोड्नु किन अझै थुप्रो आउँछ थुप्रो बुझेन भनेपछि 4 एन्ड 8 को हामीले सिकेर सक्यौँ कमन मल्टिपल लेख्नु. अब हामी सिक्दैछौँ 6 एन्ड 8 ठिकै छैन. नम्बर बी को 6 एन्ड 8 6 एन्ड 8 त्यसको पनि कमन मल्टिपल के लेख्ने पहिला 6 8 चाहिँ कहाँ लेख्ने तल लेख्ने. अब मल्टिपल लेख्न सुरु गरौँ. 6 को टेबल 8 को 8 को मल्टिपल लेख्दा 8 को टेबल भन्नु पर्यो 6 को टेबल भन्दा 6 को टेबल भन्नु पर्यो. जो कोही हिन्दी बोल्ने वालाको हिन्दी मेबी बताउँगा होइन. त्यो 6 के मल्टिपल लेख्न आयो त 6 के टेबल याद हुन चाहियो ठिक होइन. 6 का मल्टिप्लिकेसन टेबल बोलो मल्टिपल आ जाएगा ठिक होइन. Six one, six good, good for children. अब हामीले 8 को पनि हामी लेख्ने छौँ. Eight one, eight. 24, 8 ओके. आज हामी लेख्न सक्छ जसलाई टेबल छ मजाले लेखिहाले है मल्टिपल. मल्टिपल लेख्नु काफी सजिलो छ होइन. मल्टिपल लेख्न काफी आसानी है. जब हामको मल्टिप्लिकेसन टेबल मालुम है त हम आसानी से मल्टिप्लिकेसन टेबल मल्टिपल्स किसी नंबर का मल्टिपल लेख सकते हैं ठीक है ना. तो कॉमन मल्टिपल देखते हैं हम. 24 गुड. फर्स्ट कॉमन मल्टिपल 24. अर्को 48. 48. अर्को 64. 72. 6 10 66. 11 66. 6 12 72. 6 12 72. अनि वन मोर अर्को यहाँनिर कमन मल्टिपल आएको छ. त्यो प्रकारले देयर फोर सो कमन आर 24, 48, 72, होइन 24, 48, 72 एन्ड सो अन. यसरी भन्नुपर्छ कमन मल्टिपल्स आर 24, 48, 72. कमन मल्टिपल्स यस्तो यसरी भन्नु हुँदैन ल. कमन मल्टिपल आर 48 ठिकै छ. यहाँनिर छ अर्को र यो नम्बर सी को हो गया हो गया. त नम्बर 6 एन्ड 8 त यति गरेपछि आई होप बुझिहालेँ होइन. यहाँबाट यो इक्जाम्पलबाट पनि दुईवटा बाँकी रहेको छ त्यो पनि आफै गर्ने र मैले दिएको होमवर्क फेरि पनि म एकचोटि देखाउन चाहन्छु. फर्स्टमा हेर्दाखेरि यो होमवर्क देख्दाखेरि पुरा डर लाग्यो हो. अब चाहिँ भने पुरा सजिलो भयो. इजिली म कमन मल्टिपल लेख्न सक्छु भनेर अब नानीहरूले भन्न थालेको छ. हुन्छ नम्बर एदेखि लिएर एलसम्म कमन मल्टिपल लेखेर पठाउने. त्यसको बादमा अर्को भिडियो आउँदैछ. यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने अर्को भिडियो आउँदैछ. त्यसमा चाहिँ तपाईँले एलसिएम निकाल्न सिक्नुहुनेछ. एलसिएमको फुल फर्म हुन्छ लोवेस्ट कमन मल्टिपल्स. थ्याङ्क यू.